गरिकन आज भाषा मान्यता दिवसको सम्पूर्ण नेपाली भाषी प्रेमीहरूमा एउटा गोर्खे अभिवादन पकाउन चाहन्छु अनि भाषा दिवसको एउटा शुभकामना पनि व्यक्त गर्न चाहन्छु। तर आज दुःख अनि विडम्बनाको कुरा के हो भनेर भन्दाखेरि आज हामीले भाषाको मान्यता 1992 सालदेखि पाए तापनि आज हामी यही नेपाली भाषा बोल्ने यही हामी नेपाली भाषीहरू आज यही गोर्खा अनुहारहरू यही नेपाली अनुहारहरू आज हामीले जब बङ्गालको एउटा विधानसभामा आजभन्दा एक साल अगाडि जुन जब बङ्गालको विभाजनको विरुद्धमा अनि जुन उहाँहरूले एउटा इन्फ्लक्स भनेर गोर्खा भाषा हामी नेपाली भाषीलाई अनि गोर्खाभाषीलाई जब एउटा इन्फ्लक्सको संज्ञा दियो अनि त्यस्तै तरिकाले एउटा घुसपेटको संख्या दिँदाखेरि त्यसको विरुद्धमा जब हामीले एउटा आवाजहरू उठाएको थियौँ अनि त्यसकै फलस्वरूप आज यो एउटा भाषामाथि अनि हामी एउटा जातिमाथि एउटा शोषण अनि एउटा अन्याय अनि अत्याचारको विरुद्धमा एउटा आवाज बुलन्द गर्दाखेरि आज हामीलाई अनि हाम्रो भाषीहरूलाई आज नेपाली भाषा बोल्नेहरूलाई आज यसरी दमन गरेको त्यसको विरुद्धमा हामीले आवाज उठाउँदाखेरि हामीलाई दमन गरेको यो आज ज्वलन्त उदाहरण हामी बुझ्न सक्छौँ। तर आज एकतर्फ केन्द्रले 8 अनुसूचीमा भाषालाई मान्यता दिए पश्चात पनि आज त्यही भित्रको एउटा राज्य सरकारले त्यही भाषी बोल्नेलाई त्यही नेपाली भाषा बोल्नेहरूलाई आज कुन नजरले हेर्दैछ भन्ने कुरा चाहिँ आज भाषा दिवसको दिनै आज जब हामीले इन्फ्लक्स उहाँहरूले त्यो सदनमा कुरा ल्याउँदा एउटा मोसन ल्याउँदाखेरि त्यसको प्रतिवाद जनाउँदाखेरि आज भाषा दिवसको दिन नै आज एउटा डेटमा आज यो भाषा नेपाली भाषा बोल्नेहरू चाहिँ आज दार्जिलिङको कोर्टको सदन अगाडि आज पेश भएर आज उभिनु पर्ने दिन आज सबैभन्दा ठुलो कलङ्क मान्न सकिन्छ। एकतर्फ सरकारले मान्यता दिएको छ 8 अनुसूचीमा तर अर्कोतर्फ हेर्नु भने आज विडम्बना हेर्नुहोस् आज हामी यो नेपाली भाषी बोल्नेहरू आज हाम्रो जातीय एकता अनि यही भाषाको सुरक्षा हुनुपर्छ हाम्रो हरेक कुराहरू आफ्नो रिजनलिज्मलाई बचाउनुपर्छ भन्ने आवाज उठाउँदाखेरि आज हामीले केस खाइरहेछौँ अनि यस्तो विरोधको लहरहरूमा आज हामी जुझिरहनु परिरहेको अवस्था छ। अनि यसै कुरालाई मध्यनजर राखेर आज म के भन्न चाहन्छु भन्दा सरकारले एकातर्फ तपाईँ हामीलाई जुन सहुलियत अनि जुन सुविधा हरेक प्रदानहरू गर्ने काम गर्छ तर आज आएर त्यसको ठिक विपरीत आज राज्य सरकारले त्यसकै आज उल्लङ्घन गरेर आज गोर्खा मास्ने अनि यसरी हाम्रो भाषामाथि अतिक्रमण गर्ने विभिन्न उहाँहरूको हस्तक्षेप गरेर आफ्नो जातीय बोर्डहरू लगाउने अनि धेरै कुरा आफ्नो जमिनमाथि भूमाथि अतिक्रमणहरू गर्ने आज कुचेष्टा अनि लहरहरू चलिरहेको छ। अनि म सरकारलाई भन्न चाहन्छु अनि बताउन चाहन्छु आज यस्तो खालको आफै धामी अनि आफै बोक्सीको प्रथा चाहिँ कमसेकम सरकारले पनि बन्द गर्नुपर्छ। जुन दिएको अधिकार र हकहरू जुन छ आज त्यसलाई हामीलाई आज यसको उजागर गरेर कमसेकम यसको उपभोग गर्नु दिनु सरकारले पर्छ भन्ने कुराको विशेष जोड दिन चाहन्छु। अनि विशेष गरेर आज बङ्गाल सरकारलाई मात्र होइन आज भाजपा सरकार जो केन्द्रको सरकार छ अनि यस्तो कुरामा चाहिँ सरकारले चाहिँ नजर पुर्याएको हुनुपर्छ। हेर्नुहोस् धेरै कुराहरू चुनाव आउँदाखेरि चुनावको समयमा मात्रै आज जातिलाई एकत्रित गर्ने जातिको लागि उत्थान गर्ने कुराहरू यहाँको भूलाई माटोलाई संरक्षण गर्ने कुराहरू लिएर राजनीतिक दाउपेच मात्रै म त भन्छु केन्द्रको सरकारले पनि नखेलोस् भाजपा सरकारले पनि यो कुराहरूलाई मात्रै नल्याओस्। आज माछा देख्दा हात हाल्ने साँप देख्दा हात निकाल्ने भन्ने प्रथाबाट चाहिँ अब कमसेकम राजनीति गर्ने नेतृत्वहरूले पनि अब यो कुराहरूलाई बुझेको हुनुपर्छ। अनि यो कमसेकम यो भाषा दिवसमा जसरी श्रीमान अजय एडवर्डज्यूलाई 2-3 सिलगढीबाट खरसाङतिरबाट एउटा निमन्त्रणा थियो भाषालाई माया गर्ने व्यक्तिहरू हामीलाई कति ठाउँबाट आज हामी मनाउन सकेनौँ किन भनेर भन्दाखेरि आज यही भाषाको लागि हामीले सङ्घर्ष गर्दा यही भाषाको बचाउनुपर्छ। जब विधानसभामा इन्फ्लक्स भन्दाखेरिको आज यही केसले गर्दाखेरि आज हामीले सेक्रिफाइस गरेर त्यो दिनलाई सेक्रिफाइस गरेर आज कोर्ट परिसरमा आउनुपर्ने यो चाहिँ रियालिटी हो। यो सरकारले पनि आज बुझेको हुनुपर्छ भन्ने जस्तो मलाई लाग्छ। त्यसै कारण म सरकारलाई भन्न चाहन्छु यस्तो खालको अब षड्यन्त्रको शिकारहरू गोर्खाहरू हुँदैन नेपाली भाषाहरू हुने छैन अनि तपाईँहरूले यो कुरालाई चाहिँ कमसेकम यो दिनहरूलाई यो कुराहरूलाई चाहिँ अब तपाईँहरूले बुझेर ल्याएको हुनुपर्छ जसमा कि आज एउटा राजनीतिक दलको सम्पूर्ण परिवार नै आज कोर्टमा आफ्नो माटो आफ्नो भाषा आफ्नो
अधिकार को लागि चाहिँ आज यसरी हाजिरी दिनुपर्ने अवस्थामा आज तपाई हामी उभिरहेको छौं अनि यो भन्दा ठुलो दुखलाग्दो दिन अन्य अरु दिन हुँदैन जस्तो लाग्छ यसै कारणले गर्दाखेरि आउने भाषा दिवसहरु जति जसले पनि मनाउने गर्छ हामीले सम्मान गर्ने गर्छौ कमसेकम यस्तो अतिक्रमणको विरुद्धमा पनि तपाई हामीले एक कदम अगाडि बढेर चाहिँ यसलाई मनाउने चाहिँ हामीले कोशिश गर्नुपर्छ भन्ने साथसाथमा सम्पूर्ण नेपाली भाषा संग्रामीहरुलाई अनि भाषा प्रेमीहरुलाई अनि हामी सम्पूर्ण हाम्रो यस गोर्खा बाहुल क्षेत्रमा जसले पनि यो मनाइरहनु भएको छ अनि सम्पूर्णलाई फेरि पनि हामी हाम्रो पार्टीको तर्फबाट हामी संग्रामी अभिवादनको साथसाथै सम्पूर्णलाई फेरि पनि यस भाषा दिवसको मान्यता दिवसको शुभकामना दिन चाहन्छौँ धन्यवाद।